कर्मीहरूलाई पनि तपाईँहरूको छोराछोरी पढाउने शिक्षक कतिको कलाकार रहेछन् अनि हाम्रा गुरुआमाहरू पनि कतिको कलाकार हुनुभयो रहेछ त्यो कुरा हजुरहरू हामी अनुवाद गराउँदै गराउँदैछौँ र हाम्रो यो ब्यानरदेखि यता सबैजना मेरो मेरो सरहरू आदरणीय सरहरू बसिदिनु होला यो ब्यानरदेखि अगाडि सानो नाच्ने आदान बनाइदिनु होला त्यसैले यहाँदेखि यता नम्बर दिनुहुन जस्तै आइदिनु होला हार्दिक अनुरोध गर्दछु र अघिको हाम्रो सरको गाना अनि मेरो सरको मुखको मादललाई फेरि चोट नपाउँछु खाली यतिकै माथ होइन यतिकै माथ होइन सरकारको खाली हामी बात होइन हामी नेपालको सामुदायिक विद्यालयहरूमा वर्षौँदेखि काम गरिरहेका छौँ र अब सङ्घीय ऐन आउँदैछ त्यो सङ्घीय ऐनमा हाम्रो व्यवस्थापनको लागि राज्यले हामीसँग कमिटमेन्ट गरेको थियो सम्झौता गरेको थियो असोज 22 तर सङ्घीय शिक्षा ऐन हामीसँग गरेको सम्झौता विपरीत त्यसको ड्राफ्ट हामीले हेर्दाखेरि हाम्रा विरुद्धमा चाहिँ त्यो देखिएको हुनाले हामी आफ्नो भविष्य सुनिश्चितताको माग राखेर आन्दोलनमा छौँ। हामीले झन्डै 40,000 सङ्ख्यामा रहेको राज शिक्षक र 36,000 सङ्ख्यामा रहेको बाल विकास शिक्षकलाई रोजगारीको जुन एउटा सुरक्षित सुनिश्चित भविष्यका लागि चाहिँ राज्यले ग्यारेन्टी गर्नुपर्छ भन्ने नै मुख्य लाग्छ। साथीहरूको भिड हटाइदिनु न तपाईँहरू भिड हटिदिनु न त्यहाँ भिड हटिदिनु न प्लिज जसले यो भ्रम एउटा मिडियाकर्मी तपाईँहरूलाई पनि एउटा कुरा यो भ्रममा नपर्नका लागि म आग्रह गर्दछु 20 वर्षसम्म आयोग नखोल्ने शिक्षक सेवा आयोग चाहिँ 20 वर्षसम्म यो राज्यले नखोल्ने अनि हामीलाई जागिर खुवाउने सरकारको नीति नियमभित्रै रहेर हामीलाई नियुक्ति दिएको छ यही सरकारको संयन्त्रले नियुक्ति दिएको छ शिक्षक सेवा आयोग खोलेन नखोलिकन हामीलाई चाहिँ 15-20 वर्ष चाहिँ जागिर चाहिँ यसै सरकारको नीतिले दियो अनि अहिले आएर त्यो खालि भ्रम फैलाएर चाहिँ हाम्रो एउटा चाहिँ क्षमता अथवा हाम्रो चाहिँ एउटा चरित्रमाथि चाहिँ त्यसको धावा बोल्ने छुट कसैलाई छैन त्यो सरासर भ्रम हो राज्यको एउटा आफैले सिर्जना गरेको यो समस्या हो राज्यको एउटा नीति भएन दूरदर्शिता भएन
उसले चाहिँ 20 वर्षसम्म आयोग खोलेन, विद्यालयमा शिक्षक दिएन, विद्यालयको अनुमति दिँदै गयो, अनि राहत शिक्षक भनेर पनि हामी जबरजस्ती जागिर खान आएका होइनौँ, हामी विद्यालयमा आफै छिरेका होइनौँ, राज्यले हामीलाई चाहिँ नीतिभित्र रहेर राज्यले नियुक्ति दिएर काम गर्नुहोस् भनेर हामीलाई चाहिँ त्यहाँ सेवा प्रवेश गराएका। हामीले पटक पटक वैकल्पिक उपायहरूबाट अनेक भेटघाटबाट लबिङबाट ज्ञापन पत्रबाट ध्यानाकर्षणबाट सबै कुराहरू पटक पटक हामीले चाहिँ सम्बन्धित निकाय सरकारवालालाई घटघचायौँ र असोज 22 गते यही नेपाल सरकारले हामीसँग लिखित रूपमा सम्झौता गर्यो तर अहिले आएर चाहिँ फेरि त्यो सङ्घीय शिक्षा ऐनको ड्राफ्टमा हामीलाई धोका हुने किसिमले अथवा हामीलाई घर पठाउने किसिमले चाहिँ एउटा सरकारको जुन बदनियत देखियो त्यो बाध्य भएर यो जिम्मा सरकारले लिनुपर्छ कि पर्दैन। हामी गम्भीर छौँ, हामी विद्यालयमा गएर पढाउन चाहन्छौँ, हामीलाई त्यो वातावरण सिर्जना गर्दै भनेर सरकारलाई भन्दैछौँ। सरकार गम्भीर छैन, सरकार जिम्मेवार छैन, हामी मात्रै मर्दासम्म कति जिम्मेवार भइराख्ने, आफ्नो भविष्य चाहिँ अनिश्चित भइसकेपछि अन्तिम अवस्थामा जीवन मरणको अवस्थामा राज्यले पुर्याइसकेपछि बाध्य भएर मात्रै हामी सडकमा ओर्लिएका छौँ। हामीले अझ पनि आफ्नो कर्तव्य बिर्सिएर हामी सडकमा आएका होइनौँ, हाम्रो कर्तव्य अधिकार जत्तिकै हामी कर्तव्यको लागि पनि प्रतिबद्ध छौँ। राज्यले चाहिँ आफ्नो दायित्व बहन गर्न सकेन, त्यस कारण राज्यले अविलम्ब दायित्व बहन गरोस् भनेर हामी दबावमूलक रूपमा सडकमा छौँ। राज्य सच्चिनुपर्छ, राज्यले चाहिँ आफ्नो दायित्व तुरुन्तै हाम्रो माग सम्बोधन गर्नुपर्छ, हामी विद्यालयमा गएर पढाउन आतुर छौँ। हाम्रो माग पुरा नभएसम्मका लागि हामी सडकमा छौँ। आन्दोलनको स्वरूप, आन्दोलन भनेको पूर्व नियोजित हुँदैन, त्यो परिस्थितिले चाहिँ सिर्जना गर्ने चिज हो। परिस्थिति के आउँछ, सरकारको एक्सन के हुन्छ, त्यो अनुसार हाम्रो रिएक्सन हुन्छ। सरकार पोजिटिभ ढङ्गले आउँछ, हामीलाई सम्बोधन गर्छ भने हामी मजाले विद्यालयमा गएर पढाउन आतुर छ, हाम्रो काम पढाउने हो। तर सरकारले जुन किसिमले एउटा प्रहरी दमन गरेर हाम्रा तमाम सयौँ साथीहरूलाई घाइते बनाउने अथवा बन्दुकले बल प्रयोग गरेर चाहिँ हाम्रो आवाजलाई दबाउने जुन दुष्प्रयास गर्यो, त्यसले आन्दोलनको स्वरूप झन् चर्किँदै गएको छ। हामी बाध्य भएर चाहिँ आज आम शैक्षिक हडताल घोषणा गर्न बाध्य भएका छौँ। भोलि यदि हाम्रा साथीहरूमाथि अझ हाम्रो न्यायिक मागलाई सम्बोधन गर्नुको साटो फेरि दमन अथवा सरकार यसरी गैरजिम्मा ढङ्गले प्रस्तुत भयो भने यसले चाहिँ भोलि ठुलो एउटा चाहिँ अर्को चाहिँ के भन्छ हामीले अकल्पनीय रूप लिन सक्छ। कर्मीहरूलाई पनि तपाईँहरूको छोराछोरी पढाउने शिक्षक कतिको कलाकार रहेछन् अनि हाम्रा गुरुआमाहरू पनि कतिको कलाकार हुनुहुँदो रहेछ, त्यो कुरा हजुरहरू हामी अनुवाद गराउँदै गराउँदैछौँ र हाम्रो यो ब्यानरदेखि त सबैजना मेरो मेरो सरहरू आदरणीय सरहरू बसिदिनु होला, यो ब्यानरदेखि अगाडि सानो नाच्ने आँगन बनाइदिनु होला,
त्यसैले यहाँदेखि त नगरिदिनु न, बस्दै आइदिनु न, हार्दिक अनुरोध गर्दछु। र अघिको हाम्रो सरको गाना अनि नेता सरको मुखको मादललाई